नमस्कार, म मदन खाती। कार्यक्रम वयम राष्ट्रिय जागरियाममा स्वागत छ। आज गणतन्त्र दिवस र गणतन्त्र दिवसको अवसरमा यहाँहरु सम्पूर्णमा हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छौं र गणतन्त्र दिवसको साथसाथमा आज बजेट पनि सार्वजनिक भएको छ र बजेट सार्वजनिक हुँदै गर्दाखेरि पनि यस कार्यक्रममा हामी बजेटको सन्दर्भको साथसाथमा गणतन्त्र दिवसमा हामीले हासिल गरेका उपलब्धि र यो बीचमा आम जनता आम नागरिकको जुन अपेक्षा थियो त्यो अनुरूप राज्य सत्ता सञ्चालन भयो या भएन त्यो विषयमा पनि समीक्षा गर्नेछौं र त्यसको साथसाथमा हामीले नियमित रूपमा प्रस्तुत गर्दै आइराखेको कि हाम्रो छिमेकी दक्षिण छिमेकी देश भारतबाट यो बीचमा जसरी नेपाली नागरिकहरू अथवा जतिबेला प्रजातन्त्रको स्थापनासँगै नै नेपालप्रति भइराखेका त्यो चाहे असमान सन्धि सम्झौता मार्फत होस्, हाम्रा प्राकृतिक स्रोत साधन कब्जा गर्ने कुरा वा पछिल्लो समय भइराखेको सीमा विवादको सन्दर्भ नै किन नहोस्, त्यो विषयलाई पनि आजको कार्यक्रममा हामीले समावेश गर्नेछौँ। र पछिल्लो समय बजेट सार्वजनिक हुँदै गर्दाखेरि अहिले बजेटको आकार केही घटाइएको छ, तर बजेटको आकार घटाउनु वा बढाउनुसँग भन्दा पनि आजको कार्यक्रममा भारतसँगको हाम्रो व्यापारमा रहेको असमानता र त्यसलाई कतै न कतै रूपमा भारतीयहरूले त्यसलाई झन् बढोत्तरी गर्नको लागि गरिराखेको प्रयास एकातर्फ छ भने नेपाली तर्फबाट पनि हामीले गर्नुपर्ने काम र आजको दिनमा भारतले गरिराखेको असहयोगको विषयमा पनि हामीले यहाँहरु समक्ष एउटा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। तर सुरुवातमा पछिल्लो समय नेपाल र भारत बीचको जुन व्यापार घाटाको कुरा रहेको छ, असन्तुलनको कुरा रहेको छ, त्यो कसरी बढ्दै छ र त्यसको साथसाथमा चाहिँ हामीले अब हाम्रो राष्ट्रिय स्वाभिमानलाई अक्षुण्ण राख्नको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा तयार पारिएको यो रिपोर्ट पहिले यहाँहरु समक्ष प्रस्तुत गर्दछौं। त्यसपछि हामी बाँकी सामग्री पनि लगातार प्रस्तुत गर्दै जानेछौं। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2075-76 मा नेपालले भारतमा कुल 62 अर्ब 73 करोड रुपैयाँ बराबरका सामग्री निर्यात गर्यो भने भारतबाट 9 खर्ब 18 अर्ब बराबरका सामग्री आयात गर्यो र व्यापार घाटा 8 खर्ब 56 अर्ब रुपैयाँ बराबर भयो। हुन त नेपाल र भारत बीचको असमान व्यापारमा हामीसँग निर्यात योग्य सामग्री नहुनु पनि होला, तर जे जति हामीले निर्यात गर्दै आएका छौं त्यसमा पनि भारतले बारम्बार अवरोध गर्दै आएको छ। नेपालले भारत निर्यात गर्ने वस्तुहरूमा लत्ता कपडा, धागो, जुटको बोरा, जुस, खयर, अलैँची, मञ्जन, तामाको तार, चाउचाउ, जुत्ता तथा चप्पल, जीआई पाइप, एमएस पाइप, जुटको डोरी, पिना, साबुन, ढुङ्गा तथा बालुवा, खोटो, अदुवा, जडीबुटी लगायतका सामग्रीहरू रहेका छन्। आर्थिक वर्ष 2075-76मा नेपालले सबैभन्दा धेरै पाम ओइल नै निर्यात गरेको थियो। नेपालले झन्डै 10 अर्ब 33 करोड 3 लाख रुपैयाँ बराबरको पाम ओइल, जुस 4 अर्ब 55 करोड, अलैँची 4 अर्ब 28 करोड 4 लाख रुपैयाँ बराबरको निर्यात गरेको थियो। जुन सामग्री नेपालबाट र नेपाल हुँदै निर्यात हुने गरेको छ त्यसमा भारतले विभिन्न बाहनामा अवरोध पुर्याउँदै आएको छ, जसका कारण नेपाली उत्पादनकर्ता चेपुवामा पर्दै आएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपाली उत्पादनको प्रमुख निर्यातकर्ता देश पनि हो भारत, तर नेपाली व्यवसायीलाई त्यति सजिलो छैन जति भारतीय व्यापारीले खुलेआम नेपालमा व्यापार गरिरहेका हुन्छन्। नेपाली व्यवसायीले बारम्बार दुःख र पीडा सहनुपर्छ। भारतीय प्रोपागान्डाको शिकार कहिले अदुवाको निकासीमा हुन्छ त कहिले पाम ओइलमा। अदुवा उत्पादन हुने समयमा भारतले मूल्य घटाइदिने गरेको छ। उत्पादनकै समयमा उचित मूल्य नपाएपछि किसानहरू तत्काल बेच्न सक्दैनन्। अदुवा सुक्ने र कम तौल आउने भएपछि वा कुहिएर बिग्रिने अवस्था आएपछि किसानहरू सस्तो मूल्यमै बेच्न पनि बाध्य हुन्छन्, जुन मूल्यले किसानको लागत उठाउन समेत हम्मे हम्मे पर्ने गरेको छ। अदुवामा मात्रै होइन, नेपालको चियामा पनि भारतले उस्तै राजनीति गर्ने गरेको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सीमा विवाद चर्कदै गर्दा अहिले भारतले पाम ओइल निकासीमा अवरोध पुर्याइरहेको छ। हुन त जति पाम ओइल भारत निकासी हुन्छ त्यो सबै नेपालका उत्पादन हैनन्, तर तेस्रो देशकै उत्पादन पनि भारत हुँदै नेपालमा सहज रूपमा आउन हुन्छ भने नेपाल हुँदै भारत जान किन नहुने? कस्तो विडम्बना! भारतबाट भने विषादी नै परीक्षण नगरी नेपालमा तरकारी धमाधम भित्रिरहेको छ। गत वर्ष परीक्षण पास बिनाको तरकारी नेपाल आयात गर्न नदिँदा यही ठुलै राजनीतिक दबाब सरकारलाई परेको थियो, यतिसम्म कि सरकारलाई भारतीय राजदूतले पत्र नै लेखी भारतीय तरकारी आयातमा अवरोध नगर्न दबाब दिएको थियो। यसैको प्रभावमा आज पनि भारतबाट आयात हुने विषादीयुक्त तरकारी सिधै नेपाली भान्सामा पुग्ने गरेको छ। त्यस्तै भारतीय व्यापारीको सहजताको लागि नेपालले बिपा सम्झौता समेत गरेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको समयमा गरिएको सम्झौताले भारतीयलाई नेपालमा व्यवसाय तथा लगानी गर्न निकै सजिलो भएको छ। तर नेपालीलाई तुलनात्मक रूपमा भारतसँग व्यापार र व्यवसाय गर्न गाह्रो छ। यस्तो असमानता पनि अन्त्य हुनुपर्छ। कतै न कतै रूपमा हाम्रो देशमा रहेका व्यवसायीहरूले भारतमा लगानी गर्नको लागि अथवा त्यहाँ गएर व्यापार गर्नको लागि जुन प्रकारको सहज स्थिति भारतले व्यवस्थापन गरिराखेको छैन अथवा यहाँबाट हामीले जति पनि सामग्रीहरू निर्यात गर्दछौं र त्यसमा पनि बेला बेलामा असन्तुलन अथवा अवरोधको स्थिति पनि सिर्जना हुने गरेछ र भारतले कहिले जानी बुझिकन नै त्यो प्रकृतिको क्रियाकलापलाई अगाडि बढाउने गरेछ। त्यसले गर्दाखेरि यो हाम्रो देशको जुन अर्थतन्त्र छ सानो आकारको हुँदै गर्दाखेरि पनि यहाँबाट पनि निर्यात हुने सामग्रीमा त्यो अवरोधले गर्दै गर्दाखेरि नेपालले घाटा बिहोर्नु परिराखेको स्थिति पनि छ। र यो विषय पछि अब यहाँहरूलाई हामी फेरि पनि जुन सम्झौताको कारणले गर्दाखेरि नेपालको स्वाभिमानमा ठेस पुगेको छ, नेपालीहरू ठगिएको महसुस गर्दछन्, अर्थात् प्रजातन्त्र स्थापना लगत्तै भएको कोशी सम्झौताको इतिवृत्ति के हो त अथवा त्यो सम्झौताबाट नेपाल कसरी ठगिन पुग्यो? किनकि यो सम्झौता धेरै पुरानो सम्झौता भए पनि यो प्रकृतिका सम्झौताहरू पनि आजको दिनमा हामीले स्मरण गर्नु आवश्यक छ। किनकि भारतले प्रत्येक पटक वार्ता गर्दै गर्दाखेरि कसरी नेपाली पक्षलाई भुलभुलैयामा पार्ने र ठग्ने गरेको छ भन्ने त्यो एउटा उदाहरणको रूपमा पनि यो सम्झौतालाई बारम्बार उल्लेख गरिने गरेका छ। त्यसकारणले गर्दाखेरि कोशी सम्झौताबाट हामीले आजको दिनमा सिक्नुपर्ने पाठ के हो र भारतले नेपालीहरूलाई कसरी ठग्दछ भन्ने उदाहरणस्वरूप यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। कोशी सम्झौता। कोशी नदीलाई बिहारको दुःख भनिन्छ। कोशी नदीले बिहारमा मच्चाएको विनाशले गर्दा भारत यसको समाधान चाहन्थ्यो। कोशी ब्यारेजको रूपमा समाधान त निस्कियो, तर ब्यारेज निर्माणपछि बिहारको दुःख नेपालमा सर्यो। भारतको हित हुने गरी सप्तरीको भार दहदेखि पूर्व र सुनसरीको भन्टाबारीदेखि पश्चिमतर्फ कोशी बाँध निर्माणका लागि गरिएको सन्धि नै कोशी सम्झौताको नाममा चर्चित छ। 56 वटा ढोका रहेको बाँध 1175 मिटर लामो, 18 मिटर अग्लो र 7 मिटर चौडा रहेको छ। यस सन्धिबाट नेपाल ठगिएको त छ नै, हाम्रो सार्वभौम सत्ता र स्वाभिमानमा पनि गम्भीर चोट लागेको छ। विक्रम सम्वत 2011 वैशाख 12 गते नेपाल र भारत बीच कोशी सम्झौता भएको थियो। त्यति बेला नेपालमा प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। सन्धिमा नेपालको तर्फबाट महावीर शमशेर र भारतको तर्फबाट गुलजारी लाल नन्दाले हस्ताक्षर गरेका थिए। सन्धिका प्रावधान असमान र अपमानजनक छन्। सन्धि पढ्दै गर्दा प्रत्येक नेपालीको शिर निहुरिन्छ। बाँध नेपाली भूमिमा निर्माण गरिएको छ, तर नियन्त्रण भारतको छ, त्यो पनि 179 वर्षका लागि। हुन त नेपाली पक्षले 79 वर्षको लागि मात्र दिएको, तर भारतले छलछामपूर्ण रूपमा 179 वर्ष बनाएको तत्कालीन नहर तथा विद्युत मन्त्रालयका सचिव लक्ष्मण प्रसाद रिमालले आफ्नो पुस्तक बितेका ती दिनहरूमा उल्लेख गर्नुभएको छ। कोशी बाँध निर्माण पश्चात नेपाललाई परेको असरको मूल्याङ्कन गरी क्षतिपूर्तिको विषयमा पनि समावेश गरिएको भए तापनि नेपाली पक्षले अहिलेसम्म पूर्ण क्षतिपूर्ति प्राप्त गरेको छैन। भन्नका लागि त बाँध नेपाली भूमिमा निर्माण गरिएको छ, नियन्त्रण भारतको हातमा छ। यसका कारण नेपाली पक्षले आफ्नो भूमि डुबानमा पर्दा उद्धारका लागि भारतसँग आग्रह गर्नुको विकल्प छैन। मुख्यत नेपाल र भारतको सुक्खा भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउन र बाढी नियन्त्रणका लागि कोशी बाँध निर्माण गरिएको भनिए पनि भारतकै भूमि सिंचित भइरहेको छ। हुन त बाढी नियन्त्रण पनि हुन्छ। वर्षायाममा बाढी नियन्त्रणका लागि बाँधका ढोका नखोलिदिँदा वर्षेनी नेपाली भूमि डुबानमा पर्ने गरेको छ। नेपालीहरू आफ्नो वासस्थानबाट विस्थापित हुनु परेको छ। उता कोशी ब्यारेजको आयु सन् 1981 सम्मका लागि मात्र थियो। आयु सकिएको पनि झन्डै 40 वर्ष भइसकेको छ, तर पनि मर्मत र पुनःनिर्माणको सम्पूर्ण जिम्मा लिएको भारत यस विषयमा गम्भीर देखिँदैन। भारतको हेलचेक्राइकै कारण कुनै पनि दिन गम्भीर विपत्ति ननिम्तिएला भन्न सकिन्न। दर्शकवृन्द, चाहे कोशी सम्झौता होस् वा गण्डक सम्झौता वा महाकाली सन्धि नै किन नहोस्, प्रत्येक पटक र प्रत्येक सन्धिमा नेपाल नै ठगिन पुगेको छ। र आजको दिनमा हामी पनि नक्साको सन्दर्भमा नेपालले आफ्नो परिवर्तित नक्सा, नयाँ नक्सा सार्वजनिक त गरेको छ, तर त्यसलाई संसदमा प्रस्तुत गर्नको लागि जुन कार्यसूची निर्धारण गरिएको थियो त्यो पनि यति बेला विलम्ब भइराखेको छ र त्यसमा पनि विभिन्न कोडबाट आलोचनाको स्वर असन्तुष्टिका स्वर पनि सुनिराखेको अवस्था छ। किन विलम्ब भयो भन्ने प्रकारबाट त्यसकारणले गर्दाखेरि कतै न कतै हामी वार्ताको टेबलमा बस्दै गर्दाखेरि पनि जसरी कोशी सम्झौतामा नेपाललाई ठग्ने काम भयो अथवा गण्डक सम्झौतामा नेपाललाई ठग्ने काम भयो र महाकाली सन्धिमा पनि नेपाललाई ठग्ने काम भयो, त्यस्तै गरी हाम्रो सार्वभौमसत्ता संरक्षणको लागि अक्षुण राख्नको लागि जुन नयाँ नक्सा नेपालले सार्वजनिक गरेको छ यसको लागि पनि हामी वार्तामा बस्दै गर्दाखेरि फेरि पनि नेपाली जनता नेपाल ठगिनु पर्ने जुन अवस्था नियति जस्तो लगातार दोहोरिराखेको छ त्यसको अन्त्य हुन यो पटक आवश्यक छ। र हामी गणतन्त्रको पनि 13औं वर्षमा प्रवेश गरिसकेको अवस्था छ। यो अवस्थामा हामीले के हासिल गर्यौं र यो बीचमा हामीले आम नागरिकले जे अपेक्षा गरिराखेको अवस्था थियो त्यो पनि कति पूरा भएको छ, यो विषयमा पनि आजको यस कार्यक्रममा यहाँहरूलाई हामी जानकारी गराउने प्रयत्न गरिराखेका छौं। र हामी केही समयपछि नै एकजना निकै महत्त्वपूर्ण व्यक्तित्वसँग जोडिन्छौं र उहाँसँग जोडिसकेपछि पछिल्लो समय यो नक्साको सन्दर्भमा उठिराखेको कुराकानी र त्यसको साथसाथमा पछिल्लो समय भइराखेका यो गणतन्त्रको सन्दर्भमा पनि हामीले के हासिल गर्यौं, यो गणतन्त्रको 13औं वर्षसम्म आइपुग्दाखेरि आम नागरिकले जुन प्रकारको अपेक्षा राखेका थिए, जुन प्रकारको आशा थियो, विकास र समृद्धिको जुन प्रकारको अपेक्षा थियो कि साँच्चैकै त्यो पूरा भएको छ। राजनीतिक दलको नेतृत्वले त्यति बेला आम नागरिकलाई सडकमा उत्रनको लागि आह्वान गर्दै गर्दाखेरि यो अन्तिम पटकको राजनीतिक सङ्घर्ष हुने र त्यसपछि कुनै पनि प्रकारको राजनीतिक सङ्घर्ष गर्नु नपर्ने र आर्थिक समृद्धिको बाटोमा त्यस अगाडि बढ्ने भन्दै गर्दाखेरि के हामी साँच्चै आजको दिनमा आर्थिक समृद्धिको बाटोतर्फ उन्मुख भइराखेका छौँ त? यो विषयमा हामी कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नको लागि हामी अब यहाँहरूलाई अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहनुभएका योगेश भट्टराई यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँ तत्कालीन समयमा खास गरी कालापानी नेपालको हुनुपर्छ भन्दै गर्दाखेरि त्यति बेला त्यहाँ मार्च पासको लागि पनि पुग्नु भएको थियो र अहिले उहाँ नै मन्त्री भएको सन्दर्भमा र समयमा नै उहाँलाई त्यो अवसर पनि जुटेको छ कि नेपालले आफ्नो जुन जमिनको लागि उहाँ चाहिँ त्यो मार्च पासको लागि पुग्नु भएको थियो, उहाँ मन्त्री भएकै समयमा चाहिँ त्यो जमिन नेपालले आफ्नो नक्सामा समावेश पनि गरेको छ। तर पछिल्लो समय संसदमा त्यो पास हुनको लागि जुन प्रकारको विलम्ब भइराखेको छ यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। योगेश, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। अहिले जस्तो नक्सा त सरकारले सार्वजनिक गर्यो, सम्पूर्ण आम नागरिकको जुन अपेक्षा अनुरूप नै सरकार अगाडि बढिराखेको सन्दर्भमा चाहिँ पछिल्लो समय जुन संसदबाट पारित गर्नुपर्ने भन्ने कुरा आउँदै गर्दाखेरि त्यो अचानक हठात रूपमा चाहिँ कार्यसूचीबाट हट्दै गर्दाखेरि कसैले कङ्ग्रेसतिर औँला ठडाइराखेको अवस्था पनि थियो र कङ्ग्रेसका प्रवक्ताले पनि पछिल्लो समय भनिराखेको नेकपाका मन्त्री र मुख्यमन्त्रीबाट चाहिँ कङ्ग्रेसको सहप्रवक्ता जस्तो हुने काम भयो र यो भ्रम फैलाउने काम चाहिँ सत्तापक्षले गरिराखेको छ भन्ने कुरा आइराखेको छ। यो कसको कारणले गर्दाखेरि विलम्ब भइराख्या हो, प्रतिपक्ष वा सरकार किन यो विलम्ब भयो? अब यसमा धेरै एउटा दल र अर्को दलको बिचमा भनाभन गर्ने, आरोप प्रत्यारोप गर्ने यो विषय होइन। यो एउटा राष्ट्रियतासँग जोडिएको विषय भएको हुनाले हामी सबै राजनीतिक दलले मिलेर यो कुरालाई अगाडि बढाउनु पर्छ। त्यसको लागि नै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठकको आह्वान गर्नुभयो, आयोजना गर्नुभयो र त्यहाँ नेपाली कङ्ग्रेसका सभापति लगायतका वरिष्ठ नेताहरूको पनि सहभागिता थियो र सबै राजनीतिक दलले सरकारले यो नक्सा प्रकाशित गरेर एकदमै उचित काम गरेको छ र संविधान संशोधनका निम्ति जुन संसदमा यो दर्ता गरेको छ त्यो पनि उचित छ भन्ने कुरा नै सबैको सहमति छ। तर त्यसमा नेपाली कङ्ग्रेसको नेतृत्वबाट विशेष गरिकन आफ्नो दलभित्र केन्द्रीय समितिको बैठक बोलाएर केन्द्रीय समितिबाट प्रस्ताव समर्थन गर्ने गरी निर्णय गर्ने उहाँ जुन कुरा गर्नुभयो त्यसको निम्ति केही समय माग गर्नुभयो। आज मैले सुनेको छु यो शनिबार नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि आह्वान भएको छ, सम्भवतः अब बस्ने प्रतिनिधि सभाको बैठकमा यो विषय चाहिँ अगाडि बढ्छ। अब यसै सन्दर्भमा आम नागरिकहरूको जसरी फेरि यही विषयलाई पनि भारतको तर्फबाट त्यो डिप्लोमेटिक विनको रूपमा अथवा कूटनीतिक रूपमा आफूले जित हासिल गरेको भन्ने सन्दर्भबाट समाचार प्रकाशित हुनु र नेपालमा पनि नेपालकै सन्दर्भमा नेपालमा रहेका राजनैतिक दलहरूलाई त्यहाँ रहेका पूर्व सचिवहरूले पनि त्यो हाम्रो केही त्यहाँ एसेटहरू पनि त्यहाँ रहेका छन् भन्ने सन्दर्भमा जुन विलम्ब हुँदै गर्दाखेरि आम नागरिकमा जुन प्रकारको आशंका यति बेला जन्मिराखेको छ त्यसलाई चाहिँ कसरी निमिट्याउन पार्नुहुन्छ त तपाईले? अब यसमा हामी के गर्छौँ भन्ने कुरा प्रधान हो, नेपालले के गर्छ भन्ने कुरा नै मुख्य हो। भारतले अथवा भारतमा भएका सञ्चार माध्यमहरूले अथवा त्यहाँका बुद्धिजीवीहरूले कसरी टिप्पणी गर्नुहुन्छ यो त्यति महत्त्वको कुरा हैन। त्यो गौड विषय हो हाम्रो लागि। हामी के गर्छौं, हाम्रा देशका मिडियाहरूले कसरी प्रस्तुत हुन्छन्, हाम्रो देशको बुद्धिजीवीहरू कसरी प्रस्तुत हुनुहुन्छ, हाम्रो देशका राजनीतिक दल र दलका नेताहरूले कसरी यसलाई प्रस्तुत हुनुहुन्छ, यो संसदमा प्रतिनिधि सभा बैठक बस्नेछ। शनिबार नेपाली कांग्रेसको मिटिङ भएको हुनाले उहाँहरूले त्यसमा औपचारिक संस्थागत आफ्नो निर्णय गरेर आइसकेपछि, किनभने यो दुई तिहाई बहुमतबाट पास गर्नुपर्नेछ संसदमा। यदि हामीसँग एक्लै दुई तिहाई बहुमत भएको भए पनि हामीले एक्लै यो विषय पास गर्ने गरी जानुहुन्न थियो। यसमा राष्ट्रिय सहमति नै बनाउनु आवश्यक थियो। त्यसका निम्ति हाम्रो पार्टीले र हाम्रो सरकारले नेपाली कांग्रेसलाई केही समय दिने कुरा त्यति अनुपयुक्त कुरा होइन, त्यो स्वाभाविक कुरा हो। एक दुई दिन ढिलो चाँडो भएर केही बित्हाल्ने कुरा छैन। जब हामी सबै राजनीतिक दल यसमा एकमत छौँ, हामी स्पष्ट छौँ भनिसकेपछि यसमा कुनै आशंका गर्नुपर्ने कुरा छैन। कसैले यसमा पछाडि हट्ने ठाउँ पनि छैन। अब कुनै राजनीतिक दलले कुनै बहाना बनाएर पछाडि हट्ने ठाउँ पनि छैन। कोही हटिहाल्यो भने त्यो चाहिँ नेपाली जनताको निम्ति ठुलो धोका हुन्छ। त्यो राजनीतिक दलकै एउटा भविष्यमाथि गम्भीर प्रश्न चिन्ह उठ्ने भएको हुनाले कुनै दल, कुनै सांसदहरू यसबाट पछि हट्ने अवस्था छैन, ठाउँ छैन। हामी अगाडि बढ्छौँ हाम्रो राष्ट्रिय एकताका साथ। यो कुरालाई संसदभित्रको पनि एउटा छिटो प्रक्रियाबाट, त्यहाँ संविधान संशोधनको एउटा निकै लामो प्रक्रिया छ, तर त्यसलाई छोटो प्रक्रियाबाट अगाडि बढाउने भन्ने लगभग हाम्रो एउटा अनौपचारिक सहमति भएको हुनाले त्यसरी नै जान्छ। जस्तो सर्वदलीय बैठकमै प्रधानमन्त्री स्वयंले पनि भारतीय प्रधानमन्त्रीसँग यो विषयमा कुरा हुने भन्ने निश्चित भइसकेपछि अन्तिम समयमा त्यो स्थगित भएको भन्ने कुरा पनि आइराखेको छ। यो विषयमा चाहिँ भारतसँगको वार्ताको प्रक्रिया चाहिँ कहाँ पुग्या छ, अब कहिले वार्ता हुँदैछ, कुन स्तरमा वार्ता हुँदैछ, यो विषयमा पछिल्लो समयको विकासक्रम चाहिँ के रहेको छ, जानकारी गराइदिनुहोस् न। अब हामी हिजो के भयो भन्ने कुरा त धेरै नअल्झौँ, अब अगाडि कसरी जाने भन्ने कुरा नै महत्त्वपूर्ण विषय हो। त्यसको निम्ति हाम्रो सरकार, हाम्रो पार्टी स्पष्ट छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र, त्यहाँको कुटी, गुन्जी, नाभि गाउँहरू त्यो नेपालको, त्यो ऐतिहासिक तथ्य प्रमाणले सबै त्यही भन्छ र त्यसलाई नक्साबाट पनि हामीले हाम्रो सिमानाभित्र राखेका छौँ। अब त्यो जमिनै प्राप्त गर्ने जुन त्यहाँ भारतीय सेनाहरू बस्नुभएको छ उहाँहरूलाई विदाई गर्ने र दुई देशको बिचमा एउटा सहमतिका साथ त्यो समस्यालाई हल गर्ने भन्ने हाम्रो धारणा हो, सरकारको धारणा हो। हामी भारतसँग विभिन्न स्टेपका हाम्रा समितिहरू छन्। सहसचिव स्तरको कमिटी छ, त्यस्तै सचिव स्तरको कमिटी छ, मन्त्री स्तरको कमिटी छ। ती सबै कमिटीहरूको बैठकबाट एउटा कूटनैतिक पहल प्रयत्न अगाडि बढोस् र अवश्य पर्दाखेरि प्रधानमन्त्रीको तहबाट पनि यसमा कुराकानी हुन्छ। किनभने हाम्रा देशका प्रधानमन्त्रीहरूले जति जति बेला भारतको भ्रमण गर्नुभएको छ र जति बेला भारतीय प्रधानमन्त्रीहरूले नेपालको भ्रमण गर्नुभएको छ, कालापानी इस्यु, सुस्ता, कालापानी लगायतको सीमा विवादलाई अविलम्ब हल गर्ने भन्ने दुई देशका प्रधानमन्त्रीको जोइन्ट स्टेटमेन्टमा पर्दै आएको विषय भएको हुनाले अब यसमा भारतले पनि सहमति जनाउनु बाहेक अर्को विकल्प हामी देख्दैनौँ। अब भारतले चाहे त्यो खास गरी उनीहरूको जुन नेपाल र चीनको बोर्डरमा उनीहरूका पोस्टहरू हुँदै गर्दाखेरि त्यति बेला चाहिँ कृतिनिधि विष्टले त्यो पोस्टहरू फिर्ता पठाउँदै गर्दाखेरि जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसको लगत्तै नै त्यो नाकाबन्दीको सामना चाहिँ नेपालले गर्नु परिराखेको स्थिति र नेपालले संविधान जारी चाहिँ भारतको सल्लाह नमानिकन हामीले संविधान जारी गर्दाखेरि पनि उनीहरूले फेरि अर्को नाकाबन्दी लगाएको। जति बेला चाहिँ नेपालले आफ्नो सार्वभौम सत्तालाई अक्षुण्ण राख्न खोज्छ, आफूले स्वयं निर्णय लिन खोज्छ, त्यति बेला चाहिँ कतै न कतै त्यो दुःख दिएको पनि देखिन्छ। अहिले पनि हामीले उनीहरूको सेनालाई चाहिँ कालापानीबाट फिर्ताउनुपर्छ र हाम्रो भूमि चाहिँ फिर्ता गर भन्दै गर्दाखेरि उनीहरूले चाल्न सक्ने कदमको विषयमा चाहिँ सरकारको तयारी के छ, त्यसको विश्लेषण अथवा मूल्याङ्कन चाहिँ सरकारले के गरिराखेको छ? हैन, यसमा अब कुनै अनावश्यक कदमहरू कसैले चाल्नुपर्ने आवश्यकता छैन। यो मुख्यतया टेबलमा बसेर हल गर्ने विषय हो। हामीले भनेको हाम्रा दुबईका ऐतिहासिक तथ्य प्रमाणहरू के छन् त्यो लेमा बस्नु। यसमा कुनै शङ्का गर्नुपर्ने, एक देशले अर्को देशलाई शङ्का गर्नुपर्ने, यस कारणले हाम्रो चाहिँ नि दुई देशको मित्रतामा कुनै समस्या आउनुपर्ने कुनै पनि कारण छैन। अब विभिन्न कारणले जो नाकाबन्दी नेपालले सामना गर्यो विभिन्न बेलामा, त्यो सामना गर्दा नेपालले एउटा राष्ट्रिय एकताका साथ, हिम्मतका साथ हामीले सामना गरेका छौँ र त्यो नाकाबन्दीले भारतले चाहिँ नै नेपालसँगको सम्बन्ध अलिकति बिग्रिन गयो, अब यस्तो गर्नु हुँदैन भनेर भारतभित्र नै त्यहाँको बुद्धिजीवीहरूले, त्यहाँको जनप्रतिनिधि सांसदहरूले उहाँहरूको संसदमा पनि आवाज उठाउनु भयो। नेपालसँगको र छिमेकसँगको सम्बन्ध भारतलाई कुनै पनि फाइदा छैन। त्यसकारणले मलाई विश्वास छ कि एउटा अन्तर्राष्ट्रिय जगतमा महाशक्ति राष्ट्रको रूपमा विकसित हुन लागेको त्यति ठुलो मुलुकले आफ्ना छिमेकीहरूसँगको सम्बन्ध बिगार्छ भन्ने मलाई लाग्दैन। हामीले भनेका छौँ हामी सौहार्दपूर्ण ढङ्गले कूटनैतिक तवरबाट वार्तामा बसौँ, छलफल गरौँ, ऐतिहासिक तथ्य प्रमाणहरू राखौँ र यसको समाधान गरौँ भनेर हामीले भनेका छौँ। र त्यहाँबाट कालापानी क्षेत्रबाट भारतीय सेनाहरू पछाडि हट्नुपर्छ, आफ्नो ठाउँमा फर्किनुपर्छ र त्यो भूभाग नेपाललाई फिर्ता गर्ने कुरामा कुनै समस्या हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। अब भारतसँग त्यो वार्ताको टेबलमा बस्दै गर्दाखेरि पनि बारम्बार देखिने भने चाहे त्यो हाम्रो कोशी सम्झौताको वा गण्डक सम्झौताको वा महाकाली सन्धिको कुराकानी गर्दाखेरि पनि त्यो वार्तामै बस्दै गर्दाखेरि पनि नेपाली पक्ष ठगिएको महसुस आजको दिनमा आम नेपाली नागरिकले गरिराखेको अवस्था छ। र यो सीमाको सन्दर्भमा पनि कतै न कतै चाहिँ हामी चाहिँ नठगिने र हाम्रा प्रमाणहरू चाहिँ उसँग प्रस्तुत गरेर त्यो भूमि फिर्ता लिनको लागि हाम्रो तयारी के छ त, आजको दिनमा हामीले कुन कुन त्यहाँ चाहिँ तथ्यहरू प्रस्तुत गर्दैछौँ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। यस्तो हो, अब विगतमा कतिपय शासकहरूले दृढताका साथ आफ्नो कुरा राख्न सक्नु भएन नेपालको तर्फबाट, त्यसै कारणले हाम्रा कतिपय सीमाका समस्याहरू भारतसँग बल्झी भए ती कायम हुँदै आएका हुन्। जब जब नेकपा र यसको नेतृत्वको सरकार बनेको छ प्रत्येक हाम्रा प्रधानमन्त्रीहरूले दृढताका साथ यो कुरा उठाउनु भएको छ। मनमोहन अधिकारीदेखि त्यसपछि माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड हुँदै अहिले केपी शर्मा ओली, झलनाथ खनाल सबैले प्रधानमन्त्री भएको कालमा सीमा समस्या र दुई देश बिचका कतिपय असमान कुराहरू छन्, व्यापारसँग ट्रेडसँग अरू कतिपय कुराहरू पनि हाम्रा बिचमा हल गर्नुपर्ने विषयहरू छन् र त्यसलाई पनि हामीले पटक पटक उठाउँदै आएका छौँ र एउटा संयुक्त दस्तावेजमा उल्लेख छन्। अहिले अब दुईतिहाई बहुमत सहितको नेकपाको सरकार छ, यो जनविश्वास प्राप्त सरकार छ। सरकार मात्रै होइन कि यस विषयमा अभूतपूर्व राष्ट्रिय एकता नै कायम भएको छ र यस्तो बेलामा हामी नेपालभित्रका कुनै पनि राजनीतिक दललाई शङ्का गर्नु पनि हुँदैन, शङ्का गर्न पनि चाहदैनौँ। हामी एक छौँ भन्ने सन्देश बालुवाटारमा भएको सर्वदलीय बैठकबाट हामीले दिइसकेका छौँ। नेकपाको नेतृत्वमा प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा यो विषयमा सिङ्गो मुलुक एक छ। अब ऐतिहासिक तथ्य प्रमाणहरू त पटक पटक मिडियामा छलफल भएकै छन्। सुगौली सन्धिबाट स्थापित भएको सीमा पश्चिममा काली नदी भन्ने सुगौली सन्धिमै उल्लेख भएको हो। त्यसपछि 1817मा त्यहाँ कुटी गुन्जेर नाभिका जनताले हामी कता जाने हो, भारततिर जान चाहन्छौँ भनेर चाहिँ पत्र लेख्दाखेरि इस्ट इन्डिया कम्पनीले होइन तिमीहरू अब नेपाली नै हौ, नेपालतिरै तिमीहरूले व्यवहार गर भनेर चाहिँ उसले पत्र लेखेको छ। त्यसपछि पनि पटक पटक नक्साहरू प्रकाशित भएका छन् इस्ट इन्डिया यो ब्रिटिस इन्डियाको कालमा र पछाडि पनि त्यो कुरा भएका छन्। त्यसैले पश्चिमको सीमा हाम्रो काली नदीको सीमा हो। त्यो काली नदी भनेको लिम्पियाधुराबाट निस्किने महाकालीको नजिकै उद्गम स्थल हो। त्यसैले त्यसमा हामीसँग पर्याप्त तथ्य प्रमाणहरू छन् र अहिले नै जीवितै हुनुहुन्छ भैरव विशाल दाई, उहाँले 18 सालमा त्यहाँ गएर जनगणनै गर्नुभयो। त्यो ठाउँमा नेपालीहरूको जनगणना गर्नुभयो। 15 सालमा त्यहाँका मानिसहरूले नेपालतिर नै भोट हाले, 15 सालको पहिलो संसदीय निर्वाचनमा भने। यी सबै तथ्य प्रमाणै हुन् नि, योभन्दा बढी तथ्य प्रमाण के चाहियो। अरू पनि हामी खोजौँला, ब्रिटिस लाइब्रेरीमा छन्, अमेरिकनको लाइब्रेरीमा छन्, धेरै ठाउँमा नेपालको नक्सा चाहिँ लिम्पियाधुरासम्म हो भन्ने कुरा स्थापित छ। तिनै तथ्य प्रमाणको आधार अहिले भारतीय जनतामा र त्यहाँ रहेका नागरिक समाजमा पनि त्यो भारतीय मिडियाबाट पनि कुन प्रकारको हल्ला फैलाइराखिएको अवस्था छ भने यो सम्पूर्ण चीनले गर्दाखेरि भइराख्या हो र नेपालले चाहिँ आफै यो कुरा विगतमा उठाएको थिएन, त्यस कारणले गर्दाखेरि आज पनि उसले यो नउठाउनु पर्ने भन्ने कोडबाट चाहिँ भारतीय नागरिकहरूलाई पनि त्यहाँ भ्रमित पार्ने काम भइराख्या छ। भारतीय नागरिकहरूलाई चाहिँ नेपालको पक्षमा रहेका त्यो प्रमाणहरू नागरिक स्तरमा सरकारलाई बुझाउँदै गर्दाखेरि वार्ताको टेबलमा प्रस्तुत गर्ने कुरा त रह्यो नै, तर त्यसको साथसाथमा त्यहाँका नागरिकहरू बौद्धिक वर्गहरूलाई पनि आश्वस्त पार्नको लागि हाम्रो तर्फबाट त्यो अन्तर्राष्ट्रिय सम्बन्ध अथवा नेपालबाट हुने त्यो कूटनीतिक सम्बन्धहरू विस्तार गर्दै गर्दाखेरि पनि अहिले भइराखेका प्रयासहरू के रहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। अब भारतीय जनतामा यसमा कुनै कन्फ्युजन छ जस्तो लाग्छ। जनस्तरबाट बुझिएकै छ कि त्यो नेपालको भूमि हो भन्ने कुरा बुझिएकै छ, तर भारतीय सञ्चार माध्यमको अलिकति दुराशयपूर्ण अभिव्यक्तिहरू अहिले पनि भारतीय सञ्चार माध्यममा नेपालको मामलामा, पाकिस्तानको मामलामा, चीनको मामलामा अलिक ज्यादा उत्तेजना फैलाउने समाचारहरू सम्प्रेषण गर्ने काम भइरहेको छ। त्यो अब कति पराजित छ, कति स्वतस्फूर्त हो त्यो बुझ्दै जानुपर्छ। भारतीय बुद्धिजीवीहरू पढे लेखेको हुनुहुन्छ, इतिहास बुझेको हुनुहुन्छ, उहाँहरूले नै आफ्नो सरकारलाई भनि पनि रहनु भएको छ विदेशसँगको खास गरिकन मित्र राष्ट्रहरू छिमेकीसँगको सम्बन्ध बिगार्नु हुँदैन, छिमेकीसँग छिटोभन्दा छिटो वार्ता संवादको माध्यमबाट कुराकानी गर्नुपर्छ भनेर उहाँहरूले आफ्नो जनप्रतिनिधिमूलक निकाय संसदमा पनि कुरा उठाइरहनु भएको छ। त्यहाँका बुद्धिजीवीहरूले कतिपयले आर्टिकलहरू पनि प्रकाशित गरिरहनु भएको छ। अब बुद्धिजीवीहरूमध्ये पनि कतिपयले नेपालको विरुद्ध पनि बोल्नु भएको छ। यो स्वाभाविक हो, घटना घटिसकेपछि मान्छेले आफ्ना आफ्ना धारणाहरू सार्वजनिक गर्छन्। हामी नेपालको तर्फबाट हाम्रा बुद्धिजीवीहरू, हाम्रा सञ्चारकर्मीहरूलाई यही भन्न चाहन्छौँ, संयम र धैर्यताका साथ आफ्नो कुरा दृढताका साथ अगाडि राख्ने, भारतीय सञ्चार माध्यम र त्यहाँको बुद्धिजीवीहरूलाई आफ्ना कुराहरू सम्प्रेषण गर्ने र दुई देशको बीचमा कूटनैतिक ढङ्गले यो छलफल अगाडि बढोस् भनेर बुद्धिजीवी र सञ्चार माध्यमको तर्फबाट भूमिका खेल्ने। नेपाल सरकारले यसमा दृढताका साथ आफ्नो कुरा राख्छ, तथ्य प्रमाणसहित सिङ्गो राष्ट्र एकजुट भएर भारतीय पक्षसँग कुराकानी गर्ने र यसमा अब कूटनीति भाषामा ट्र्याक वान ट्र्याक टू भनिन्छ, सबै प्रक्रियाहरूलाई खुल्ला राखेर ट्र्याक टू पनि चलाउने, ट्र्याक वान पनि चलाउने, सबै स्तरका हाम्रा जुन दुई देशबीचका संयुक्त कमिटीहरू छन् ती कमिटी मञ्चहरूको मिटिङ गर्दै यसलाई एउटा चाहिँ कूटनैतिक माध्यमबाट हल गरेर सदाका निम्ति नेपाल र भारत बिचमा अब सीमामा कुनै समस्या छैन भन्ने कुरा स्थापित गर्ने। सीमा क्षेत्रका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो तराईमा हुनुहुन्छ पूर्वदेखि पश्चिमसम्म, उहाँहरूलाई ढुक्कसित, कतिपयलाई त बेलुका राति निन्द्रा पनि लाग्दैन हाम्रो सिमानाको दाजुभाइ दिदीबहिनीहरूलाई, किनभने राति नै आएर सिमाना मिचिन्छ, पोलहरू सारिन्छ, आज नेपालमा भएको मान्छे भोलि भारततिर पारिन्छ। त्यसैले उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ र सीमा दिदीबहिनीहरूका साथ आफ्नो सीमाको रक्षा गर्दै आउनु भएको छ। अझै अब यो कोभिड-19 पछाडि त के पनि देखियो भने हाम्रो सीमाना पनि धेरै नै खुल्ला भयो, 1600 किलोमिटर जहाँबाट पनि नेपाल पस्न पाउने, जहाँबाट पनि भारत छिर्न पाउने अवस्था भएको छ। यसलाई पनि निश्चित पोइन्टमा अब केन्द्रित गर्नुपर्छ र सीमालाई अलिकति रेगुलेट गर्नुपर्छ भन्ने सोच पनि यो कोभिड-19 को कारणले आइरहेको छ, किनभने यस्तो सङ्क्रमण आउँदाखेरि खुल्ला आवागमन हुँदाखेरि चाहिँ मानिससँगै सङ्क्रमण पनि आइरहेको छ, गइरहेको छ। त्यसो भने आजको दिनमा पनि यो सिमानाको सन्दर्भमा सरकार जुन अडिकताको साथमा अगाडि बढिराखेको छ त्यसमा आम नागरिकको समर्थन र सबै राजनैतिक दलको एकमत नै रहेको छ। तर देशभित्रको कुराकानी गर्दै गर्दाखेरि आज गणतन्त्र स्थापना भएको पनि झन्डै झन्डै हामीले ल्याएको 13 वर्ष पुगिसकेको छ। यो बिचमा चाहिँ हामीले जुन उपलब्धि हासिल गर्ने अथवा तत्कालीन समयमा आम नागरिकहरू गणतन्त्र स्थापनाको लागि आन्दोलनमा उत्रदै गर्दाखेरि जुन प्रकारको अपेक्षा थियो आजको दिनमा त्यो त्यति पुरा भएन, राजनीतिक नेतृत्वले त्यो अनुरूप काम गर्न सकेन भन्ने कोणबाट पनि आम नागरिकको चाहिँ गुनासो आइराखेको छ। यहाँ आफैलाई चाहिँ के लाग्छ, हामीले यो 13 वर्षमा गणतन्त्र स्थापनापछि जुन अपेक्षा थियो त्यसमा चाहिँ कतिको राजनीतिक नेतृत्व र हाम्रो शासन सत्ता खरो रूपमा उत्रन सक्यो त? अब यस्तो हुन्छ, हेर्नुहोस्, यो राजनीतिक प्रणाली हुन्छ, अर्को आर्थिक प्रणाली हुन्छ। राजनीतिक प्रणालीको रूपमा हामीले जुन गणतन्त्रलाई अगाडि बढायौँ त्यो एकपछि अर्को गर्दै संस्थागत हुँदै नै गएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा हामी संविधान घोषणा गऱ्यौँ, त्यो गणतन्त्रको एउटा स्टेप थियो। त्यसपछि संविधानले व्यवस्था गरेका 3 तहको निर्वाचन गरेर 40,000 जति जनप्रतिनिधिहरू आज क्रियाशील हुन्छ। गणतन्त्रको अर्को राजनीतिक उपलब्धि त्यो पनि हो, जनताबाट निर्वाचित व्यक्तिहरूले शासन गर्ने, चाहे त्यो ओडादेखि केन्द्रसम्म, त्यो व्यवस्था हामीले स्थापित गरेको छौँ र जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएका छौँ र गणतन्त्रको एउटा उत्कृष्ट अभ्यास राजनीतिक हिसाबले हामीले गर्दै आएका छौँ। बहस यो हो कि हाम्रो राजनीतिक गणतन्त्रले आर्थिक गणतन्त्र अथवा आर्थिक क्षेत्रलाई कति समेट्यो भन्ने कुरा हो। त्यसमा अझै हामीले धेरै मेहनत गर्नुपर्छ। अहिले पनि विपन्न वर्ग, तल्लो समुदाय, उत्पीडित दलित जातीय समुदायहरू, पिछडिएको क्षेत्रहरूमा हाम्रा राजनीतिक उपलब्धिहरूले आर्थिक उपलब्धिसँग जोडिन सकेका छैनन्। त्यसकारणले जबसम्म आर्थिक समानता र न्याय प्राप्त हुँदैन तबसम्म राजनीतिक उपलब्धिहरू पनि कहिलेकाहीँ जोखिममा पर्छन्। विगतमा पनि त्यस्ता घटनाहरू हाम्रो मुलुकमा भएका छन्। त्यसैले यो नेपाली जनताको आर्थिक समृद्धि, जसरी नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको अभियान चलाएको छ, त्यसलाई आर्थिक र सामाजिक हिसाबमा एउटा समतामूलक र न्यायमूलक समाज स्थापना गर्ने, देशको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, रोजगारीका अवसरलाई सृजना गर्ने, हाम्रो प्रति व्यक्ति आय बढाउने, शिक्षा स्वास्थ्य जस्ता क्रममा व्यापक लगानी गर्ने र एउटा मुलुकलाई आर्थिक र सामाजिक हिसाबले पनि सम्पन्न बनाउने दिशामा हामी जानुपर्छ। त्यसमा हाम्रा प्रयत्नहरू छन्, केही उपलब्धिहरू हासिल भएका छन्। तर यहाँले आजको दिनमा पनि त्यो प्रयत्नहरू भइराखेको भन्दै गर्दाखेरि पनि नागरिक स्तरबाटै र प्रतिपक्षबाट पनि आउने तर्क भन्या सरकार चाहिँ त्यो दिशा नै गलततर्फ उन्मुख गराइराखेको छ अथवा सही दिशामा अगाडि बढ्न सकिराखेको छैन। यो बीचमा चाहिँ कतै न कतै त्यो भ्रष्टाचारतर्फ पनि त्यसलाई नै प्रश्रय दिने काम चाहिँ सरकारको तहबाट भन्ने कोडबाट पनि कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यो हामी दिशा नै अलगतर्फ गइराखेका छौँ कि हैन? त्यस्तो कुरा हरेक समाजमा केही नकारात्मक कुराहरू हुन्छन्, त्यो एक दुईवटा नकारात्मक पाटोलाई लिएर सिङ्गो समाजको चरित्रलाई निर्धारण गर्न सकिँदैन। एक दुईवटा मानिसहरू भ्रष्ट होलान्, एक दुईवटा जनप्रतिनिधिहरू भ्रष्ट होलान्, 40,000 सम्पूर्ण जनप्रतिनिधि भ्रष्ट छैनन्, त्यसमध्ये अधिकांश मानिसहरूले राम्रोसितले काम गरेको छ। एकाध मान्छेहरू चाहिँ नि बिग्रिन सक्छन्, एकाध मान्छेहरूको सांस्कृतिक विचलन आउन सक्छ, त्यसलाई नै आम प्रवृत्ति को रूप में बुझ्नु हुँदैन। त्यसैले मूलत हाम्रो समाज एउटा चाहिँ भनौं न संविधानबाट निर्दिष्ट भएर हाम्रो समाज अगाडि बढेको छ। हाम्रा चाहिँ अधिकारहरूको प्रक्षेपण भएको छ, कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा शक्ति पृथकीकरण भएको छ, मानव अधिकारका क्रममा हामी धेरै नै अगाडि आएका छौँ, जागरुकता धेरै नै अगाडि आएको छ। साथै अब यो संघीय प्रणालीले गाउँ गाउँमा आर्थिक क्रियाकलापहरू पनि हिजोभन्दा आज विकास निर्माणका अभियानहरू अगाडि बढेका छन् र मुलुक एउटा आर्थिक हिसाबले आत्मनिर्भर हुने दिशातिर अगाडि बढ्दैछ। अब यसमा कार्यान्वयनको तहमा जाँदा एकाध संस्थाहरू एकाध व्यक्तिहरू बिग्रिन सक्छन्, गलत काम गर्न सक्छन्, बदमासी हुन सक्छ, ती माथि कारवाही गर्ने, नियन्त्रण गर्ने, कानुनको शासनलाई स्थापित गर्दै अगाडि जाने हो। त्योभन्दा अर्को उपाय चाहिँ हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले आफ्नो त्यही दिशामा आफ्नो यात्रालाई अगाडि बढाएको छ। हामी ढुक्कसित प्रतिबद्धताका साथ हिँड्न सक्छौँ। हाम्रो पार्टीले यो गणतन्त्रलाई कुनै पनि हालतमा जोखिममा पर्न दिँदैन। यसलाई बचाउँदै अझै ज्यादा उपलब्धिहरूको प्राप्तिको निम्ति, अहिले भएका उपलब्धिको रक्षा गर्दै ज्यादा उपलब्धि प्राप्तिको निम्ति सरकार, हाम्रो पार्टी, हाम्रो नेतृत्व क्रियाशील हुनेछ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र उहाँसँग हामीले पछिल्लो समय नक्सा संसदमा प्रस्तुत हुनको लागि भइराखेको विलम्बको कारण के हो र त्यसको साथसाथमा चाहिँ गणतन्त्र स्थापना को अवसरमा आजको दिनमा चाहिँ जुन गणतन्त्र दिवस हामीले मनाइराखेको अवस्था छ र आज 13 वर्षमा पनि हामी लागिसकेका छौँ। यो समयमा हाम्रो राजनैतिक व्यवस्था अथवा राजनैतिक प्रणाली परिवर्तन भइसकेपछि हामीले आर्थिक क्षेत्रमा गर्न सकिराखेको अथवा नसकिराखेका विभिन्न क्रियाकलापहरूको सन्दर्भमा र आम नागरिकको जीवनस्तरमा चाहिँ के सुधार ल्याउनको लागि भइराखेका प्रयासको सन्दर्भमा पनि हामीले संवाद गऱ्यौँ र वयम राष्ट्रिय जागरियामा लगातार हामी राष्ट्रका विविध पक्षसँग समेटिएका विषयवस्तुमा यहाँहरूलाई लगातार जानकारी गराइराखेका छौँ र आज नेपाली खास गरी साहित्यिक जगतमा निकै एउटा चम्किलो नक्षत्रको रूपमा रहनुभएका रत्नशमशेर थापाको पनि आज निधन भएको छ र उहाँकै सन्दर्भमा हामीले सम्झना स्वरूप तयार पारेको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। नेपाली जनतालाई झुरुक्क उछाउने चर्चित गीतकार तथा साहित्यिक स्रष्टा रत्नशमशेर थापा आज संसारबाट बिदा भएका छन्। नेपाली साहित्यिक क्षेत्रका एक उम्दा र ऊर्जाशील नक्षत्र थिए स्रष्टा थापा। बुबा तीर्थ शमशेर र आमा तुलाका कोखबाट विक्रम सम्वत 1996 को साउनमा जन्मिएका रत्नशमशेर थापाको 81 वर्षको उमेरमा बिहिबार काठमाडौँमा निधन भएको हो। यससँगै एक चम्किला नक्षत्र अब सधैँका लागि नेपाली साहित्यिक आकाशबाट अस्ताएका छन्। उनको निधनसँगै उनको भौतिक शरीर यही भूमिमा मिलेर अलप भए पनि उनका कालजयी रचनालाई सम्पूर्ण नेपालीहरूले चिरकालसम्म स्मरण गरिरहनेछन्। घुम्तीमा नाउ है आँखा तिमी जुधाउन, बिछोडको पीडा, एकान्छा ठट्टैमा यो वैंश जान लाग्यो, पन्छीमा राम्रो डाँफे, स्वर्ग कि रानी माया कि खानी, जाग लम्क चम्क हे गोरेटोत्यो गाँव को लगाए दर्जनों कालजयी गीत रचेका रत्न शमशेरका शब्द विभिन्न गायकले भविष्यको अनन्त पानामा जीवित बनाएका छन्। थापाका चक्लाभरीको घाम, ताराका काँचा रङ, कविता संग्रह अनि ओभानो सिउँदो र रुझेका परेला गीति संग्रह अमर कृतिका रूपमा रहेका छन्। देवकोटा साहित्य पुरस्कार, यु कवि सिद्धिचरण काव्य पुरस्कार, मुक्ति पुरस्कार, साधना सम्मान पुरस्कारबाट सम्मानित रत्न शमशेरले राष्ट्रियताका गीत दिएर जनता जगाउन सफल भएका थिए। नेपाली गीतिक क्षेत्रलाई धनी बनाउन जीवनभर सिर्जनामा समर्पित कवि तथा गीतकार थापा शब्द शक्तिका रत्न भई रहिरहनेछन्। उनका गीतहरू नेपाली जनताका घर आँगनमा सदा सदा गुन्जिरहनेछन्। स्वर्गीय थापाप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली। हस, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।